हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी अटोक्याडमा बिम प्लान क्रिएट गर्नेछौँ। अस्ति हामीले गरेको प्लानहरू हामीले योसम्म गरेका छौँ, फाउन्डेसन बिम, लेआउट प्लान भन्नेसम्म र प्लेन बिमसम्म। अब माथिको फ्लोरहरूको बिम कसरी क्रिएट गर्ने भन्ने यहाँ भएर त्यसको लागि सुरुमा हजुरहरूले यसलाई नै कपी गर्न सक्नुहुन्छ, यहीँबाट क्रिएट गर्न सक्नुभयो, अरू गरिरहन पनि परेन। सुरुबाटै गर्छु भन्न पनि मिल्छ, तर यसलाई यहीँबाट पनि क्रिएट गर्न सकियो। त्यसको लागि ग्राउन्ड फ्लोरको बिम र फर्स्ट फ्लोरको बिम माथि प्लानिङ हेर्नुपर्ने हुन्छ। प्लानिङ अनुसार यहाँ टप 3 फिट निक्लिएको छ, यो साइडमा पनि यो एरियामा 3 फिट टप निक्लिएको छ, योमा छैन, यहाँनिर छैन भनेपछि यो डाइमेन्सन चाहिँ यसको लागि हो। यहाँ 3 फिटको टप निक्लिएको छ। अब यही अनुसार क्रिएट गर्नुपर्ने हुन्छ। ग्राउन्ड फ्लोरमा पनि हाम्रो 3 फिटको टप यता आयो, यता पनि 3 फिट, र यो साइडमा फर्स्ट फ्लोरमा पनि 3 फिट र यो साइड सेम भयो दुईटैमा भनेपछि हामीले एउटैमा देखाउन सकियो। यसलाई छुट्टै छुट्टै गर्न पनि मिल्यो, तर अब यो सेम भएपछि एउटैमा देखाउँदाखेरि ठिक हुन्छ, चाँडो पनि हुन्छ। अब त्यसको लागि हामीले के गर्ने भने यो प्लानहरूलाई कपी गर्नु पाउनुहुन्छ। मैले यसलाई नै कपी गरिदिएँ। यो प्लान यसरी कपी गरेँ मैले। अब यहाँनिर राखेँ मैले। अब यहाँबाट बाहिर हाम्रो 3 फिट हो, यो पिलरको छेउबाट, यो कर्नरबाट। भनेपछि यहाँनिर हेरौँ, प्लानमा गएर हेरौँ 3 फिट छ यो पिलरबाट, भनेपछि पिलरबाट 3 फिट बाहिर भनेपछि हाम्रो पिलरको सेन्टरबाट कति हुन्छ त त्यो हेर्नु पर्यो, नत्र यहाँबाट पिलरबाट 3 फिट अफसेट गर्दा पनि भयो। त्यसको लागि लाइनलाई सिलेक्ट गरेर कपी गर्दा पनि भयो। मैले कपी गरेर यहाँनिर राख्दिएँ। अब यहाँबाट हामीले अफसेट गरौँ 3 फिट बाहिर, 3 फिट बाहिर यसरी अफसेट गर्न पर्यो। र यहाँनिर पनि हाम्रो यहीबाट कपी गर्दाखेरि हाम्रो यहाँनिर 9x9 इन्चको वाल छ। यो पिलर भनेको यहाँ छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसलाई हामीले पिलरको कर्नरमै राखेर यसरी कपी गरेर राखेर यसलाई नै अफसेट गरेर 3 फिट बाहिर अफसेट गरिदिने यसरी। अब यो लाइन हाम्रो काम छैन, हामीले त्यो अफसेट गर्नलाई ल्याऊ, यसलाई डिलिट हाल्न मिल्यो, यसलाई पनि डिलिट हाल्न मिल्यो। अब हाम्रो बिम भनेको यहाँसम्म गएको छ। यहाँपछि एक्स गर्ने, एउटा सिलेक्ट गर्ने, यसरी यसलाई पनि सिलेक्ट गर्ने, यसरी भयो। अब यो साइडमा पनि हाम्रो 3 फिट बाहिर छ, यो बिम र यो बिम आउने भयो। यो पछाडि हाम्रो बिम छैन भने चाहिँ प्लानमा गरेर यहाँनिर यस्तो छ। यस्तो भएको कारणले गर्दा हाम्रो यो दुईटाबाट चाहिँ बिम आउने भयो भने चाहिँ हामीले यहाँनिर बिम देखाउनु पर्यो। सेन्टर गर्ने यसरी। अब यो लाइन हाम्रो बाहिर गएपछि यसलाई काम भएन, यता डिलिट गरिदिनु। अब यतिसम्म हाम्रो बिम भयो। अब यो 9x9 इन्चको यो हाम्रो छ, यसलाई अहिले हटाइदिउँ। मुनि नै हामीले देखाएको छ, मुनि नै देखाएपछि यसलाई प्रत्येकमा देखाएर नपर्दैन। डाइमेन्सन हामीले मिलाउनु पर्यो। यसलाई मुभ गरेर बाहिर लैजाउँ। हल्का मुभ गरेर यसरी बाहिर लान मिल्यो। तर यसरी गर्दाखेरि यो हाम्रो लाइन भयो,
यसरी गर्न मिल्यो तर यसलाई अझै राम्रो बनाउनलाई चाहिँ यसलाई भित्रै राख्दा ठिक हुन्छ मैले डिलिट हाल्ने यो साइडमा यसरी यसरी भयो अब यसलाई दुई साइडबाट दिन पनि सक्नुभयो नत्र एकैपट्टि दिन्छु भन्दा पनि हुन्छ हुन चाहिँ तर यहाँनिर यो लाइनहरू यहाँनिर मात्र बोल्ने हो यसलाई फुल दिनु भने सेन्टर टु सेन्टर दिँदा मात्र पनि हुन्छ यसलाई बाहिरबाट दिन पनि पाइयो यसलाई यो सेन्टरदेखि यो सेन्टरसम्मको फुल दिन पनि यसरी दिन पाइयो अब यसलाई हजुरले यसरी राख्न पनि गाउनुहुन्छ अब यो तरिकै राख्न चाहिँ पर्ने हो तर यो हाम्रो हामीले तानेको यो बाहिरको लाइन अलिक थोरै भयो त्यो कारणले गर्दाखेरि यसलाई यसरी भयो यो 3 फिटको अफसेट गर्दाखेरि म बरु यहीँको लगेर राख्ने अब यसो यसलाई स्ट्रेच गर्नुपर्ने हुन्छ नत्र यसो गर्ने स्लाइड गर्ने स्ट्रेच गर्ने एक फेरि हाल्ने यो चाहिँ प्लानिङ लेआउट गर्दाखेरि नै हामीले फिक्स गर्नुपर्ने हो कतिमा राख्ने भनेर पछि यसरी नहोस् भनेर राम्रो यो थोरै भएछ ठिक केही छैन यसलाई स्ट्रेच गरे अरूमा पनि सेम यही हुन पर्यो यसलाई हामीले के गर्न सक्यो त भने म यहाँनिर हेरौँ हाम्रो स्टोरकेस कहाँ छ स्टोरकेस यो एरियामा छ भनेर चाहिँ हामीले स्टोरकेस भएको एरियालाई चाहिँ रेक्टेङ्गल दिने यसरी जहाँसम्म स्टोरकेसले लिन्छ त्यो भागसँग यसरी स्लाइड गर्यो टक्क यो लाइन र यो लाइन यसरी लगेर यसरी गरेर स्लाइड गर्ने कपी गर्ने यो पिलरदेखि कोलमदेखि कुन कोलममा लगेर राख्ने यो कोलमको साइडमा लिएको भने त्यही साइडमा लिएर यसरी राख्न पर्यो एलिन्टर गर्ने यसरी क्रस देखाइदिनुहोस् यसरी फेरि एलिन्टर गर्ने सरी अब यो चाहिँ स्टोरकेस वाइड भयो यो ठाउँमा हाम्रो अब यो भागमा चाहिँ अबको भाग यो एरिया चाहिँ हाम्रो यो एरियामा चाहिँ हाम्रो स्ल्याब आउँछ विन्टरमा मैले 9 इन्च अफसेट गर्दै यहाँनिर देखाउनलाई स्ल्याब हो भनेर मिड पोइन्ट सेन्टर पनि गरौँ यो इन्टर गरौँ 4.5 गरौँ मिड पोइन्टको लागि हामीले स्लेट गरौँ यो लाइनलाई म्याच प्रपर्टीमा गएर यसलाई सेम गरौँ फेरि म्याच प्रपर्टीमा जाने फेरि यो लाइनलाई क्लिक गर्ने यसलाई स्ल्याब हो यो क्यू ग्राउन्ड फ्लोर बिम लेआउट भनेर लेख्न पर्यो
बिम लेआउट प्लान भनेर यसरी लेख्न पर्यो। अब यहाँनिर ग्राउन्ड फ्लोर बिम लेआउट प्लान हो यो र कुरा पनि हेर्नुहोस्, यो हाम्रो ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोरको हाम्रो सेम प्लानिङ छ भनेपछि हामीले कहीँ चेन्ज गरेको छैन प्लानिङमा भनेपछि हामीले यसलाई नै हामीले गर्न सक्यो। यहीभित्र हामीले दुवैलाई राख्न सक्यो भनेपछि ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोर एकै ठाउँमा राख्न पनि मिल्यो। त्यसको लागि हामीले ग्राउन्ड फ्लोर एन्ड भनेर यहाँनिर राख्ने। फर्स्ट यसरी एकै ठाउँमा पनि यसरी देखाउन सक्यो हामीले। त्यसको लागि हामीले यहाँनिर स्टेयरकेस वाइड भनेर लेख्न पर्यो। यो सबलाई एडिट गरौँ, सेट गर्ने सबलाई एडिट गरौँ। इन्टर गरौँ। अब यो लाइनलाई सिलेक्ट गरौँ यसरी। अब यो अन्डरलाइन हटाउनु पनि मिल्यो, टेक्स्टको हाइट हटाउनु मिल्यो। यसलाई एडजस्ट गरौँ। यो लाइनलाई यसरी गरेर स्टेयरकेस वाइडमा यसरी राख्न मिल्यो। यसरी गर्छु भन्दा पनि पायो, यो देखाउने मात्र हो। छोडिदिउँ, यसरी नै राख्न पनि पाइयो कि हुँदैन। स्टेयरकेस वाइड यसलाई स्ल्याब भनेर यहाँ लेख्ने। इन्टर बीलाई कपी गर्ने, इन्टर होइन कपी गर्ने, F8 अन गर्ने, यहाँनिर ल्याउने स्ल्याब SB भनेर यसरी राखेर यसरी हामीले देखाउन सकियो फर्स्ट फ्लोर एन्ड सेकेन्ड फ्लोर भनेर यसरी। ओभरअल मिलिरहेको छैन, यो वर्ड मिलाउँदाखेरि यसो क्लिक गरेर यो कर्नरमा यसबाट ड्र गरेर यसरी गर्न सक्नुहुन्छ। यसरी गरेर मिलाउन सक्नुहुन्छ। अब यसलाई अन्डरलाइन हटाउने हो भने सिलेक्ट गर्ने, फेरि सिलेक्ट गर्ने, यहाँनिर जाने। यही अन्डरलाइन छ, बोल्ड छ, के चाहियो हामीलाई इटाली चाहियो भने इटाली गर्न सक्यो, बोल्ड भने बोल्ड गर्न सक्यो, अन्डरलाइन हटाउने भने हटाउन सक्यो, राख्न पर्ने हो भने राख्न सक्यो। यसरी
आजको लागि भिडियो यति नै। मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, लाइक शेयर अनि पनि गरिदिनु होला, कमेन्ट पनि गर्न गरिदिनु होला।